र आजको भिडियो विशेष गरी खासै एकदम ठुलो चाहिँ हुँदैन र मैले तपाईहरुलाई के जानकारी दिन खोजेको भने जुन आजभन्दा 1.5 महिना अगाडि 2 महिना अगाडि हामीले यो vermicompost को एउटा बेड हामीले घरभित्र राखेका थियौं त्यसको मल कसरी हामीले निकाल्छौं भनेर त्यसको बारेमा जानकारी दिदैछु सामान्य छ एकदम जस्तो यो माथिपट्टि तयार भएको मल चाहिँ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एकदम फुर्र छ एकदम हाई क्वालिटीको मल यहाँनेर देख्न सक्नुहुन्छ तपाईहरुले यो जस्तै यो चाहिँ हामीले सरर यसरी चाहिँ माथिबाट चाहिँ यसरी निकाल्छौं निकालिसकेपछि जस्तो गणेउलाहरुको कुरा गर्ने हो भने गणेउलाहरु तलपट्टि तल्लो सर्फेसमा चाहिँ एकदम मजासँग बसेर खाइरहेको हुन्छ उनीहरुले र हामीले चाहिँ अब के गर्दै छौं भन्दाखेरि जस्तो माथिपट्टि तयार गरेको मल चाहिँ हामीले निकाल्दै छौं यो चाहिँ हाम्रो लगभग तयार भइसकेको मल हो अलिकति मोइस्चरको मात्रा छ यो मोइस्चरको मात्रा चाहिँ हामीले थोरै घाम लाग्ने ठाउँमा हैन सुकाउने सामान्य ठाउँमा सुकाउने हो र धेरै जनाले जिज्ञासा गर्नुभएको थियो यो भर्मी भनेको के हो भनेर गणेउला मल गणेउलाले खाइसकेपछि जुन फालेको चीज हुन्छ त्यो चीजलाई नै हामीले गणेउला मलको रूपमा चाहिँ प्रयोग गर्ने गर्छौं जुन चाहिँ करेसा बारी भयो खेतहरु भयो अथवा तरकारी खेती गरेका छौं अथवा कुनै पनि हामीले खेती गरेका छौं भने त्यो खेतीमा हामीले युज गर्न सक्छौं अथवा फूलहरु लगाएका छौं भने घरमा फूलहरुको लागि पनि युज गर्न सक्छौं र विशेष गरी यसका फाइदाहरु धेरै छन् 16 वटा न्युट्रिएन्ट्स र 32 वटा माइक्रो न्युट्रिएन्ट्स जुन चाहिँ युरिया डीएपी हरु भन्दा पनि यसमा चाहिँ धेरै चीजहरु चाहिँ अवेलेबल हुन्छ त्यो कुराको बारेमा हजुरहरुलाई जानकारी दिदैछु सामान्य प्रोसिडर छ यो प्रोसिडर भनेको जस्तै हजुरहरुलाई अलि उज्यालो ठाउँमा देखाउन खोजिरहेको छु हामीले भित्र गरेको भएर अलिकति थोरै यहाँनेर चाहिँ लाइट आको जस्तो देखिन्छ यहाँनेर जस्तो यो देख्नु भएको छ नि यो माथिपट्टि चाहिँ लगभग यिनीहरुले खाएर रेडी भइसकेको छ यो भाग यही भाग अब हामीले सरर यो उठाउँदै छौं यही चीज हामीले चाहिँ एकदम मजाले फिल्टर गरेर चालेर अनि प्याक गर्छौं बजारको कुरा गर्ने हो भने जस्तो कतिपय ठाउँहरुमा चाहिँ यसको बजार छैन र कतिपय ठाउँहरुमा तपाईहरु आफै बजार बनाउनु पर्ने हुन्छ यसको महत्त्वको बारेमा तपाईहरुले जस्तो कृषकहरुलाई अथवा अरु कोही चीजहरु जस्तो कौशी खेती गर्ने कागती खेती गर्ने सुन्तला खेती गर्ने कृषकहरुलाई तपाईहरुले बुझाउन सक्नुपर्ने हुन्छ र त्यहाँबाट नै निस्किने हो यसको अब जस्तो कतिमा बेच्नु भएको छ के छ भन्दाखेरि त बजार अनुसार छ जस्तो कम्पिटिटिभ मार्केट छ भने अलिकति सस्तोमै बिकिरा हुन्छ यो अब अलिकति मोनोपोली मार्केट छ भने अलिकति थोरै हाम्रो पैसा चाहिँ परेर हुन्छ ठाउँ अनुसार हुन्छ जस्तै 20 रुपैयाँ 25 रुपैयाँ 30 रुपैयाँ 40 रुपैयाँ केजी सम्म चाहिँ यो बिकिरा हुन्छ तर अब तपाईहरुले कसरी बेच्नु भएको छ आफै बेच्नु भएको छ कि कोही मिडिएटरलाई दिनु भएको छ त्यो भन्ने कुरा चाहिँ हो अब चाहिँ मैले मल निकालेको देखाइराछु तपाईहरुलाई र यहाँनेर देख्न सक्नुहुन्छ जुन हामीले ओरीपरीको जुन यो मलहरु छ सबै ओरीपरीको मलहरु यसरी ल्याएका छौं र यसको गणेउलाहरु तलपट्टि खाँदै तल जान्छ र माथिपट्टिको जुन उनीहरुले खाएर राखेको जुन मल छ त्यो मल चाहिँ हाम्रो रेडी भएको मल हामीले यसरी निकाल्दै छौं र बिस्तारै उतापट्टिको भाग पनि हामीले निकालेर माथिपट्टि अलिकति खाली हुन्छ र उनीहरुले त्यो जुन काँचो गोबर हुन्छ काँचो गोबर चाहिँ बिस्तारै तलपट्टि खाँदै जान्छ खाइसकेपछि जुन यो निस्केको मल छ यो निस्केको मललाई चाहिँ हामीले के गर्छौं भन्दाखेरि यसलाई यसको मोइस्चर अलिकति चाहिँ रिमुभ गर्छौं हामीले यो मोइस्चर रिमुभ गर्ने स्टाइल भनेको सामान्य घाममा भन्दा पनि ओबानो ठाउँमा चाहिँ यसलाई सुकाएर यसको मोइस्चर चाहिँ हटाइसकेपछि यानी कि यसमा भएको पानीको मात्रा हटाएपछि अनि बल्ल यसलाई चाहिँ प्याकिङ गरेर त्यो त्यसमा भएको घुरानहरु फोहोर चीजहरु हामीले चालेर छुट्टै चाल्ने कुराबाट चालेर चाहिँ अनि प्याकिङ गरेर चाहिँ बजारमा लिएर जान्छौं अथवा आफ्नै घरयासी पर्पजमा जस्तो कागतीहरु लगाएका छौं हामीले केराहरु लगाएका छौं त्यसमा चाहिँ प्राय जसो हामीले यही नै मल प्रयोग गर्दै आएका छौं यहाँनेर देख्न सक्नुहुन्छ जुन मलको क्वालिटी छ यिनीहरुले खाएको मल चाहिँ छुट्टै हुन्छ एकदम जस्तो यस्तो गरेर यो सट्ट फुट्छ यो प्याट्ट फुट्ने गर्छ यसरी देख्न सक्नुहुन्छ तपाईहरुले यो डल्ला परेर चाहिँ बस्दैन एकदम फुर्र खालको हुन्छ र मोइस्चर चाहिँ एकदम धेरै मोइस्चर यसरी गर्दाखेरि यो जुन यहाँ मोइस्चर आएको छ यो मोइस्चर चाहिँ हामीले हटाउनु पर्ने हुन्छ यसबाट पानी चाहिँ निस्किनु हुँदैन जसले गर्दा किसानहरुले यो खरिद गर्दाखेरि वेट पनि यसको अलिकति कम हुन्छ र प्राय जसो यसको वेट कम हुनेबित्तिकै यसको जुन मात्रा हुन्छ त्यो मात्रा 1 केजीमा चाहिँ अलिकति बढी नै चल्ने गर्छ र यसरी चाहिँ हामीले निकाल्ने गर्छौं यो पहिलाको भिडियोमा मैले कसरी सेट गर्ने भनेर त्यो देखाएको थियो भने अहिलेको भिडियोमा यसबाट मल चाहिँ कसरी निकाल्ने भनेर छ माथिपट्टिको केही भाग मल निकालिसकेपछि तलपट्टि फेरि 15-16 दिनमा चाहिँ फेरि हामीले चाहिँ अर्को राउन्ड निकाल्छौं र निकाल्दै जाँदाखेरि त्यसमा भएको गणेउला हुन्छ त्यसको गणेउलाहरु बिस्तारै तलपट्टि जान्छ तलपट्टि थोरै मात्रा भइसकेपछि त्यसलाई निकालेर फेरि हामीले अर्को बेडमा चाहिँ राख्ने गर्छौं र यसरी चाहिँ हामीले तयार भएको भर्मी मल निकाल्छौं है त जुन माथि तयार भएको मल चाहिँ हामीले सामान्य
प्रोसेस चाहिँ यसरी चाहिँ तान्ने गर्छौँ। म तपाईँहरूलाई देखाउन चाहन्छु जस्तो यसरी किन तान्ने भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ मैले यो ठाउँमा यसरी हात हालिसकेपछि यसको गडौलायती चाहिँ यो तल्लो सर्फेसमा गएर बसेको हुन्छ यिनीहरू। त्यही भएर माथि चाहिँ उनीहरूलाई नबिगारिकन हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ।